लास्ट इयर पेन्डेमिक स्टार्ट भएदेखिबाट घरबाट काम र पढाइ गर्नको लागि बजेट ल्यापटप्सको डिमान्ड निकै बढेर आएको छ र अफकोर्स अब यी कामहरूको लागि महँगो पर्न जाने अल्ट्राबुक्स र गेमिङ ल्यापटप्सको जरुरत त पर्दैन। सो गत केही हप्तादेखि चाहिँ म र मेरो टिमले चाहिँ थुप्रै बजेट ल्यापटप्सहरू टेस्ट गरिरहेका छौँ र आजको यस भिडियोमा चाहिँ म लेनोभोको आइडियाप्याड 315 इन्चको बारेमा कुरा गर्नेछु। यो ल्यापटपलाई चाहिँ AMD को लेटेस्ट Ryzen 5000 सिरिज CPU ले पावर गरेको छ। यो ल्यापटपको प्राइस चाहिँ नेपाली बजारमा 85,000 रुपियाँ रहेको छ र यो प्राइसमा चाहिँ तपाईले 15.6 इन्चको डिस्प्ले अनि Ryzen 5500U CPU, 8GB RAM र 256GB PCIe Gen 3 SSD पाउनुहुन्छ। स्पेक्स सुन्दा चाहिँ निकै राम्रो भ्याल्यु जस्तो देखिन्छ, तर रियल लाइफ युसेजमा चाहिँ यो ल्यापटप कस्तो छ त? लेट्स फाइन्ड आउट इन दिस भिडियो। ओके, कुरा चाहिँ यो ल्यापटपको डिजाइनबाट सुरु गरौँ। एउटा 15.6 इन्चको ल्यापटप भइकन Lenovo Ideapad 3 चाहिँ निकै कम्प्याक्ट नै छ। यसको डिजाइन चाहिँ पुरै प्लास्टिकले बनेको हो, सो एकदमै प्रिमियम चाहिँ छैन, तर एउटा बजेट ल्यापटपको लागि ठिकैको छ। माथिपट्टि र यहाँ किबोर्ड डेकमा चाहिँ यस्तो स्मुथ फिनिश छ। यसमा यस्तो स्मुथ फिनिश भएको कारणले यहाँ फिङ्गरप्रिन्ट र स्मजेस चाहिँ चाँडै लाग्ने गर्छ। स्पेसली मसँग भएको यो अबिस ब्लू कलर भेरिएन्टमा त स्मजेसहरू लागि नै हाल्छ। तर एउटा कुरा चाहिँ यो ल्यापटपको लुक्स चाहिँ यो प्राइसमा पाउने अरू ल्यापटप भन्दा चाहिँ अलिक भिन्न नै देखिन्छ। अनि अर्को राम्रो कुरा चाहिँ यो ल्यापटप यसरी लिड खोलेपछि चाहिँ आफै अन पनि हुने गर्छ, पावर बटन थिचिराख्नु पर्दैन, बेसिकली म्याकबुकहरू जस्तै अपरेट हुन्छ। तर यदि तपाईलाई यो फिचर मन पर्दैन भने चाहिँ Lenovo Vantage Utility भन्ने एपमा गएर तपाईले यसलाई अफ पनि गर्न सक्नुहुन्छ। त्यसबाहेक यहाँ पावर बटनमा भएको फिङ्गरप्रिन्ट सेन्सरबाट तपाईले यहाँ लगइन गर्न सक्नुहुन्छ। बाइ द वे यसले चाहिँ विन्डोज हेलो अथेन्टिकेसन पनि सपोर्ट गर्छ। ओके, Lenovo Ideapad 3 को अर्को राम्रो कुरा चाहिँ यहाँ कुनै पनि महत्त्वपूर्ण आइओ पोर्ट चाहिँ मिस भएको छैन। यहाँ दायाँ साइडमा चाहिँ एउटा USB 2.0 टाइप A पोर्ट र एउटा कार्ड रिडर छ। बायाँपट्टि चाहिँ यहाँ एउटा USB 3.2 Gen 1 टाइप A पोर्ट, एउटा USB 3.2 Gen 1 टाइप C पोर्ट, एउटा हेडफोन ज्याक र एउटा HDMI 1.4 B पोर्ट्स रहेका छन्। भित्रपट्टि चाहिँ तपाईले 15.6 इन्चेसको डिस्प्ले प्यानल पाउनुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यो डिस्प्लेको बेजल्सहरू चाहिँ निकै स्लिम रहेका छन्। Lenovoले चाहिँ यहाँ वेबक्याम पनि माथिपट्टि यस्तो सानो प्रोट्रुजनमा राखिदिएको छ। यहाँ चाहिँ प्रिभेसीको लागि एउटा सानो शटर बटन पनि छ। वेबक्यामको क्वालिटीको बारेमा कुरा गर्नु पर्दा चाहिँ वेल लिट सिनारियोमा चाहिँ गुड इनफ नै आउँछ। यो ल्यापटपमा चाहिँ दुईवटा माइक्रोफोन अरे पनि छ, सो अडियो क्वालिटी पनि ठिकै नै छ। सो ओभरअलमा चाहिँ यो वेबक्याम र माइकको कम्बिनेसन अनलाइन क्लासेस र मिटिङ्सहरूको लागि आफ्नै हुन्छ। डिस्प्ले क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ यसले 45% NTSC कलर स्पेस कभर गर्छ, जसलाई कलर एक्युरेट चाहिँ भन्न मिल्दैन, तर यहाँ कलर्सहरू राम्रो नै देखिन्छ। मलाई अलिकति चित्त नबुझेको चाहिँ यसको भ्युइङ एङ्गल्समा हो, जुन चाहिँ त्यस्तो राम्रो छैन र यस्तो साइडबाट हेर्दाखेरि चाहिँ कन्टेन्ट डार्क अथवा कहिलेकाहीँ चाहिँ अति ब्राइट देखिने गर्दछ। त्यसै गरी यहाँ चाहिँ 250 निट्सको ब्राइटनेस रहेको छ, सो इन्डोर अवस्थामा चाहिँ उज्यालो भए पनि आउटडोर सिनारियोजहरूमा चाहिँ ब्राइटनेसको कमी तपाईहरूले भएको भेटाउनुहुन्छ। मुभिङ अन, Lenovo Ideapad 3 मा चाहिँ तपाईले फुल साइज किबोर्ड पाउनुहुन्छ डेडिकेटेड नमप्याडको साथमा। यहाँ किजहरू चाहिँ ठुलो र वेल स्पेस छन् अनि की ट्राभल डिस्टेन्स पनि मिनिमल मात्रै छ, सो त्यस्तो दामी फिडब्याक चाहिँ एक्सपेक्ट गर्न मिल्दैन। एज एक्सपेक्टेड Lenovoले चाहिँ यस ल्यापटपमा प्रेसिजन ट्र्याक प्याड इन्क्लुड गरेको छ। यो ट्र्याक प्याड चाहिँ प्लास्टिकको नै हो, तर इट इज क्वाइट रेस्पोन्सिभ र मल्टिफिङ्गर जेस्चर्स पनि यहाँ मजाले चल्छ। तर एउटा सानो कुरा चाहिँ यो ट्र्याक प्याड अलिकति बिचतिर भइदिएको भए चाहिँ आई वुड हेभ लाइक्ड इट मोर। अहिले चाहिँ यस्तो साइडमा भएको कारणले यहाँ कहिलेकाहीँ एक्सिडेन्टल टचेसहरू चाहिँ हुने गर्दछ। ओके, पर्फर्मेन्सको कुरामा चाहिँ मैले अघि नै भने जस्तै हामीसँग चाहिँ AMD को Ryzen 5500U वाला भेरिएन्ट छ, जसमा चाहिँ 6 कोर्स र 12 थ्रेड्स रहेका छन्, जुन चाहिँ इन्टेलको 11 Gen i5 भन्दा चाहिँ स्लाइटली बेटर पर्फर्म गर्छ CPU वाइज भने GPU मा चाहिँ स्टिल इन्टेलको आइरिस ग्राफिक्स बेटर भएर निस्किन जान्छ। एनीवेज यहाँ चाहिँ तपाईहरूले एक्सट्रिम इन्टेलिजेन्ट कुलिङ र ब्याट्री सेभिङ गरी 3वटा पर्फर्मेन्स मोड्स पनि पाउनुहुन्छ। मलाई चाहिँ इन्टेलिजेन्ट कुलिङ प्रोफाइल आफ्नो वर्क लोडको लागि बेस्ट सुटेड लाग्यो, किनभने यसले चाहिँ ब्यालेन्स पर्फर्मेन्स र ब्याट्री लाइफ प्रोभाइड गर्दछ।
मैले काम गर्दा चाहिँ बेसिकली टन्नै क्रोम ट्याब्सहरू खुल्ले राख्नुपर्ने हुन्छ अनि वर्ड डकुमेन्ट्स र फोटोसप जस्ता लाइट एडिटिङ एप्सहरू चलाइराख्नुपर्ने हुन्छ। यही कामको लागि चाहिँ मैले पर्फर्मेन्समा कुनै समस्या भएको चाहिँ पाइनँ। प्लस यहाँ चाहिँ अडोबी फोटोसप जस्तो एप्सहरू खुल्ले राखिरहँदाखेरि पनि त्यस्तो हिटिङ भएको चाहिँ महसुस हुँदैन। तर Lenovo Ideapad 3 मा चाहिँ डेडिकेटेड GPU नभएको भएर यो ल्यापटपले गेम्सहरू चाहिँ खासै ह्यान्डल गर्न सक्दैन। स्टिल यहाँ भएको इन्टिग्रेटेड रेडियन ग्राफिक्सले लो ग्राफिक्स सेटिङ्समा लाइट गेम्ससम्म चाहिँ ठिकै स्टेबिलिटीका साथ ह्यान्डल गर्छ। अडियोको कुरामा चाहिँ यहाँ 15 वाट आउटपुट इच भएको दुईवटा डाउनवर्ड फायरिङ स्पिकर्सहरू छन् र Lenovoले चाहिँ यहाँ डल्बी एटमोस अडियो पनि इन्क्लुड गरेको छ स्टेरियो इफेक्ट्सको लागि। यसको स्पिकर्सहरू चाहिँ लाउड नै छन् तर बेस डिपार्टमेन्टमा चाहिँ अलिकति ल्याकिङ भएको महसुस हुन्छ। फाइनली यो ल्यापटपमा मलाई राम्रो लागेको अर्को कुरा चाहिँ यसको ब्याट्री लाइफ हो। यहाँ चाहिँ तपाईँले ठिकै साइजको 42 वाट आवर 3 सेल भएको ब्याट्री पाउनुहुन्छ जसले चाहिँ 6 देखि 8 घन्टाको ब्याकअप दिन्छ लाइट युसेजमा। राम्रो कुरा चाहिँ यहाँ ऱ्यापिड चार्ज अथवा फास्ट चार्जिङ सपोर्ट पनि छ जसले चाहिँ यो ल्यापटपको ब्याट्रीलाई 0 देखि 80% लगभग 1 घन्टा जस्तोमा चार्ज गरिदिन्छ बक्सभित्र आउने 65 वाटको चार्जरले। यहाँ ऱ्यापिड चार्जिङ सपोर्ट सुरुमै चाहिँ इनेबल्ड हुँदैन, तपाईँले Lenovo Vantage एपमा गएर टर्न अन गर्नुपर्ने हुन्छ। अल इन अल Lenovoको यो 2021 एडिसनको Ideapad 3 चाहिँ डेफिनेटली बजारमा पाइने वान अफ द बेस्ट बजेट ल्यापटप्स नै हो। मेरो यो ल्यापटपसँगको एक्सपिरियन्स चाहिँ ल्यापटपको एभरेज स्क्रिन बाहेक अरू सबै एस्पेक्टमा राम्रो नै रहेको छ। यो ल्यापटपको फर्म फ्याक्टर चाहिँ पोर्टेबल हुनुको साथसाथै यो ल्यापटप निकै स्टडी पनि छ अनि यसको हार्डवेयर पनि केपेबल नै भएर दिस इज वान अफ द बेस्ट अप्सन्स यो 80,000 को प्राइस ब्राकेटको लागि चाहिँ। सो यही नै थियो हाम्रो Lenovo Ideapad 3 15 इन्च 2021 एडिसनको फुल रिभ्यू। हामी चाहिँ अरू बजेट ल्यापटप्सहरू पनि टेस्ट गरिरहेको छौँ। सो चाँडै तिनीहरूको रिभ्यू पनि हामी ग्याजेट बाइट नेपाली च्यानलमा लिएर आउने नै छौँ। सो त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।